अब हामीले यसरी चाहिँ थेसियन पोलिगन लगाएर रेसियोबाट सबै सब बेसिनको चाहिँ हामीले यहाँबाट यता निकाल्यौँ सबैको 13 वटै सब बेसिनको चाहिँ हामीले यहाँ निकालिसक्यौँ सबै आइसक्यो होइन। यो आइसकेपछि अब हामीले हेग एचएमएसमा अथवा भनौँ हेग डिएसएसमा हामीले चाहिँ काम गर्नु पऱ्यो। कसरी काम गर्छ डाटा इन्ट्रीमा जाने मिनिमम टाइम सिरिजमा यसमा ए भनेको बागमती क्यापिटल राख्ने यसको चाहिँ फर्मेट छ के फरक प्रदान बन्द बागमतीमा सब बेसिक नम्बर दिइराख्ने त्यो राखेर हामीलाई पछि सजिलो हुन्छ। जस्तै सुरु गर्दै राखौँ W1040 यो भयो सीमा प्रेसिपिटेसन PREC IPINC डेली हो डेली यो भनेको अब्जर्भेसन हो नि अब्जर्भेसन हो ओबिएस हो स्टार्ट डेट कहिले हो हामीसित भएको 1 जनवरी 1990 स्टार्ट टाइम 8:45 युनिट एमएम एमएममा इन्स्टान्टेनियस भ्यालु होइन रेनफल भनेको त पर क्युम्युलेटिभमा हुन्छ किनभने जोडिएर 24 घन्टाको जोडेर सम चाहिँ क्युम्युलेटिभमा ल्यायो भने त त्यो हुन्छ। अब हाम्रो अटोमेटिक जेनेरेसनमा जाउँ इन्ड डेट हामीसित कतिसम्मको डाटा छ भन्दाखेरि एकचोटि हेरौँ अब कतिसम्म डाटा छ हामीसँग 31 अगस्त 2015 छ होइन भनेपछि इन्डेट 31 AUG 2015 इन टाइम 8:45 फेल भ्यालुमा जेनरेटमा जाउँ त्यसपछि यो भ्यालु 1040को युलर सिफ्ट कन्ट्रोल सिफ्ट गरेर तल खिचेपछि टोटल साइड हुन्छ कन्ट्रोल सी अनि यसमा लिएर आएर कताको यसमा होइन यसमा पेस्ट यो अर्को कता हो यसको एकचोटि पनि हेरेर सेभ गरौँ एसिट यो आयो एमएममा आयो डेली यो आइहाल्छ ग्राफिक एडिटिङ कुरा चाहिँ प्लट गरेर हेर यस्तो आयो सेभ। अब अर्को चाहिँ 1150 1150 लागि अब अन्त जानु पर्दैन यहाँ 1150 गऱ्यो यो चेन्जेस भ्यालु त्यसपछि यसको डाटा चाहिँ अब 50 यसलाई कन्ट्रोल सी गर्दै गर्दै सबै मैले फरक भयो नै त्यो वान पोइन्ट सिक्स टू फोर ठिक चल यसरी चाहिँ हामीले गरौँ सेभ यस जेएसले अप गरौँ जेएस हाम्रो चाहिँदैन अहिले यो पनि चाहिँदैन यो पनि अहिले चाहियो अरे त्यसपछि अर्को सब बेसी भनेको W1240 15.41 छ 15.416 हाम्रो लास्टमा कति छ बेसी नै W1240 W1240
गल्ती हुन सक्छ डब्लु 1240 अब अर्को सब बेसिट 1290 1300 300 Scottle B 3.85 3.85 W340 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 4.976 सेभ गर अर्को सर्भिस यस्तै नै मिलाउँदै जाने 1350 डब्लु 1350 1340 हो नि सेभ 1350 यो 1350 1350 कन्ट्रोल भी वान थ्री नाइन जिरो वान थ्री नाइन जिरो 390 340 त आइसक्यो होइन अहिले डिलिट गरिदियो सिक्स थ्री सिक्स ठिक छ सेभ यस त्यसपछि अर्को W710 W720
एउटा दुईवटा एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध चौधवटा सबै राम्रोसँग हो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र एक सय चालिस फाइभ जिरो बाह्र सय चालिस बाह्र सय नब्बे तेह्र सय चालिस तेह्र सय पचास तेह्र सय नब्बे चौध सय सात सय दस सात सय बिस नौ सय तिस ओके सेभ गरेर चाहिँ यसलाई केही समस्या हुँदैन. अब हामीले एकडिएसएसको भ्यालु यसमा कसरी हाल्ने त भन्ने कुरा चाहियो. त्यसको लागि टाइम्स कम्पोनेन्टमा जाने टाइम सिरिज डाटा म्यानेजरमा प्रिसिपिटेसन गजमा न्यु सबैसँग नाम के छ डब्लु वान जिरो डब्लु वान जिरो फोर जिरो यही सबैसँग नामकै आधार राखेर हुन्छ डब्लु वान जिरो फाइभ जिरो अरू फाइभ जिरो फाइभ जिरो अलिक सजिलो हुन्छ हामीलाई काम गर्नलाई वान टू फोर जिरो
3 9 0 1 4 0 0 W 710 W 720 प्रेसिपिटेसन को आज यहाँ पानी अब 1040 डब्लु 1040 को यसमा एक डिएसएसमा जाने टाइम सिरिज खोकाने हामीले हेर्न खोजेको ए हेर्न भर्खर बनाएको डब्लु 1040 डब्लु 1040 यसमा जाने August 2015 8:45 table आउँछ यो एकछिन क्लिक गरौँ यसमा कहिलेदेखि डाटा हो 8:45 31 August 2015 सिधै उताबाट यता लिएर पनि मिल्छ कपी गरेर पेस्ट गर्नलाई एक डिएसएस नभइकन एक डिएसएस राख्यो भने सजिलो
सी 4-0 ज्याट गरेर भइहाल्छ।
काहीँ मिस्टेक छ भने उसले मिस्टेकमा देखाउँछ, इनभ्यालिड भ्यालु भनेर देखाउँछ। अब अहिले हाम्रो यहाँ देखाएन, यसलाई सेभ गरौँ, प्रेसिपिटेसन पनि भयो। ल अब हामीले हाल्न पर्ने भनेको यसको भ्यालु राम्रो केही हालेको छैन है, यहाँनिर यसको ए बनाएकै छैन त। ल यहाँ लसको भ्यालुहरू हाल्नुपर्ने हुन्छ, पहिला इनिसियल भ्यालुहरू हाल्ने, त्यसपछि मतलब काम गर्ने है त। यो भयो एक डिएसएस कसरी चाहिँ हाल्यो भन्ने खालको कुरा। अब अर्को भिडियोमा अर्को कुरा गरौँला।